हेलो साथीहरू, नमस्ते। आज म तपाईँहरूलाई खैले सिकारी युट्युब च्यानलबाट म मेरो आफ्नो बाख्रा गोठाले गर्ने क्रममा गोठाल गरिरहेको क्रममा आज यो युट्युब च्यानलबाट सार्वजनिक गरेको छु। विशेष गरी यहाँ चाहिँ लोकल बाख्रा बिर्सिरहेको छ। यो लोकल बाख्राहरू चाहिँ एकदम फल लागेको छ। किन आज किसान लोकल बाख्रा आवश्यकता त आजको आवश्यकता भन्दाखेरि जङ्गलहरूबाट नै मजाले चरेर आउने, जङ्गलहरूबाट यसलाई त्यति घाँसहरूको समस्या नपर्ने, यसलाई सानो सानै पाठ पठाएर पनि यसलाई जङ्गलमा लगाउन सकिन्छ। तपाईँले यो देश हेर्न सक्नुहुनेछ। अब यो घर जाने क्रममा बाख्राहरू अब लाइन लागिरहेको छ, मजाले अब यसो घर जाने क्रममा बाख्राहरू हिँडेको आएको छ। यो लोकल बाख्राको फाइदा चाहिँ यही हो, अब यति उन्नत जातको बाख्रा हो भने यसरी जङ्गल चरेर आउँदैन, घाँसको स्रोत धेरै चाहिन्छ, धेरै जङ्गलमा घाँसहरू लाउनु पर्ने हुन्छ, तर यसलाई चाहिँ पर्दैन। जङ्गल मजाले चौरी चरेर हिँडेको छ बाख्रा, हेर्नु लोकल बाख्रा यसरी। बाख्राको घर जाने क्रममा मेरो बाख्राहरू देखाइरहेको छु, तपाईँहरूले हेर्न सक्नुहुनेछ। लगभग मसँग अहिले यहाँ जङ्गल चर्न चाहिँ 70-80 जति जङ्गल चर्न आएको छ बाख्राहरू। अब यो सबै म घर लाने क्रममा यसको फोटोहरू खिचिरहेको छु, भिडियो गराएको छु। बाख्रा पाल्नको लागि चाहिँ यस्तो ठाउँ हुनुपर्छ क्या, यस्तो जङ्गल, चौरी, डाँडा कुँडा, यस्तो भित्ता, घाँस बाँस, यसलाई चाहिँ भूगोल राम्रो चाहिन्छ। बाख्रा पाल्न एकदम भूगोलको आवश्यक पर्छ। उठ, यो चाहिँ अगाएर सुतिरहेको छ बाख्रै, रिच लगाएर खर्चले करममा हजुर आउँदैछ तिनीहरू। बाख्रा त घर लानु पऱ्यो, आधी बाख्रा चाहिँ आएको छैन के हो नि, हाम्रो आउँदैछ आउने क्रममा माथिबाट आउँदैछ। घर लिएर दाना खाने क्रम, बाख्रालाई पुरै पेटीमा जोड बनाएर मकै खान्छ भने उता जाऊ, तिमीहरूको भात खाएर उता जाऊ।